LCRE-द्वारा सञ्चालित यो तेस्रो लालीगुराँस राइड चाहिँ यहाँ तिनजुरे तेह्रथुमको तिनजुरेमा चाहिँ भइरहेको छ। सबै राइडरहरू उपस्थित भइसकेका छन्। यसै क्रममा चाहिँ यहाँ विभिन्न किसिमको गेमहरू चाहिँ हुन गइरहेको छ। फर्स्ट अफ अल अन्डी फोर्ने कार्यक्रम हुँदैछ। फर्स्टमा लेडिज राइडरहरूको चाहिँ हुनेछ र त्यसपछि जेन्ट्सहरूको लागि अरू धेरै गेमहरू छन्। तेह्रथुमको तिनजुरेमा हैन लालीगुराँसको चाहिँ राजधानीमा चाहिँ छौँ हामी। यो लालीगुराँस चाहिँ टिप्न सबको मनाइ छ। टिपिएमा कारबाहीको भागीदारी हुन सकिने भएकोले जोसुकै कोही आउँदै हुनुहुन्छ भने लालीगुराँस नटिप्नु होला, कारबाहीको भागीदार नबन्नु होला। सबैले एउटा टिप्यो भने चाहिँ लालीगुराँस सिद्धिन सक्छ। त्यसैले पनि यहाँको शोभा पनि गुम्न सक्छ। त्यसैले सबैलाई लालीगुराँस बचाउँ, जोगाउँ, यो सुन्दरतालाई चाहिँ कायमै राखौँ भन्न चाहन्छु। नेपालको विभिन्न जिल्लाबाट र सिक्किमको राइडरहरू र इन्डियाको विभिन्न क्षेत्र र भूभागबाट चाहिँ आउनुभएको छ राइडरहरू। हामी लगभग 280 जनाको समूह रहेका छौँ आजको यस राइडमा। यो RE-द्वारा सञ्चालित यो लालीगुराँस राइड चाहिँ एकदम भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। धरान RE-लाई धन्यवाद पनि दिन चाहन्छु म जङ्गे किलाको तर्फबाट। यो चाहिँ वान डे राइड हो र पनि वान डे राइडमा पनि विभिन्न क्षेत्र टाढाबाट पनि आउनुभएको छ राइडरहरू। यो चाहिँ एकदम अनएक्सपेक्टेडै भयो। वान डे राइडमा पनि यति धेरै र यति टाढाबाट राइडरहरू आउनुभएको छ। ओके, धन्यवाद।